पाँचवटा कारण कि वडा नम्बर 15 निवासी जनताले तपाईलाई नै भोट दिनुपर्ने, अरूलाई भोट नदिनु भनेको हो त, तपाईलाई नै आवश्यक चाहिँ किन? एक नम्बर चाहिँ एउटा कारण चाहिँ हामी गएकिन धरनप महानगरपालिकाबाट र सबै स्रोतबाट बजेट बढी ल्याएर बाटो कालोपत्रे चाहिँ 81 बाटो र त्यसमा 34 किलोमिटरभन्दा माथि अनि 95 चाहिँ सेतो पत्रे भन्छ ड्रेनेजिङ वाल त्यो 38 किलोमिटरभन्दा माथि बनाएर बाटो चाहिँ 15 वार्डमा 590 बाटाभन्दा बढी बाटामा 176 बाटो हामीले बनाउन सफल भयौँ अनि बाटोको निमित्त पर्खाइमा रहेका लामो समयसम्म पर्खाइमा रहेका धरान 15 चाहिँ बाटोमा सडकमा रहेको भुता समिति लगायत धरान 15 निवासीहरूले आशा गरेकोमा त्यसमा उत्कृष्ट सफल भएको कारणले एउटा त्यो कारण हो। एक नम्बर सडक सञ्जालमा विकासमा टेवा पुर्याउनको लागि हजुरलाई नै भोट दिनु पर्यो एउटा त्यो र अर्को दोस्रो नम्बर नम्बरमा स्वास्थ्य हो। जब मानव पैसा भन्छ शक्ति भन्छ त्यसमा पहिलो त स्वास्थ्य रहन्छ, स्वास्थ्य रहनु पऱ्यो। त्यसको निमित्त सङ्घीय सरकारबाट 63 लाखको बजेट ल्याएर 5 टाइप 1 मध्येमा धरान 15 एउटा टाइप 1 शीर्षकको बजेट ल्याउन 63 लाखको बजेट ल्याएर वडा कार्यालय अगाडि भवन बनाउनु 7 कोठाको भवन बनाउनु सफल भयो। त्यहाँ 3 जना प्राविधिक 6 ठाउँका चाहिँ एचए सहितको र त्यहाँ 45 प्रकारको दबाईहरू निःशुल्क पाउने र अनि तल खोरिया बस्ती एरियामा शहरी स्वास्थ्य भवन बनाइयो 13 लाखको 2 कोठा भवन। र धरान 15 जम्मा 3 स्वास्थ्य केन्द्र छन्। पहिलो आधारभूत शहरी स्वास्थ्य आधारभूत यो बनाइयो, एउटा चाहिँ त्यहाँ जनताहरूले धरान 15 बसोबास गर्ने जनताहरूले प्रशस्त रूपले स्वास्थ्य गरिबहरूको निमित्त जहाँ कि त्यो औषधि बजारमा गएर किन्नु पर्थ्यो भने त्यहाँ नेपाल सरकारले निःशुल्क प्रदान गरेको त्यो उपभोग गर्नु पाए एउटा। अर्को खोरिया बस्ती एरियामा त्यो लक्षित एरिया विपन्न एरिया त्यस क्षेत्रमा चाहिँ शहरी स्वास्थ्य केन्द्र राखेर त्यहाँ पनि औषधि उपचारको निमित्त निःशुल्क दबाईहरू नेपाल सरकारले उपलब्ध गराउनको निमित्त वडाले त्यो पहल गरेर भवन बनाइयो। अर्को श्यामचोकमा चाहिँ त्यहाँ पनि व्यवस्थापन गरिएको त्यस कारणले यो कोभिडको डेङ्गुको महामारीको अवस्थामा पनि हामीले डेङ्गुको मिसिन किन्न सफल भयो। डेङ्गु निर्मूल गर्नको निमित्त चाहिँ सक्रिय भूमिका निर्वाह गर्न सफल गरियो डेङ्गुको मिसिन सहित। र अर्को चाहिँ महामारी कोभिड-19 चाहिँ यो अत्यन्तै विकराल अवस्थामा महामारीको अवस्थामा पनि हामीले मानव बचाउनको निमित्त बाक्लो ढङ्गले 4 रात बाँडियो, जनता खुसी पऱ्यो किनभने त्यो 15 वार्डमा स्वभावैले गरिब लक्षित एरिया बसोबास गर्ने एरिया सुकुम्बासी बढी बाक्लो एरिया भएको जनघनत्व बढी भएको एरिया भएको हुँदा त्यसलाई निर्मूल गर्नको निमित्त हामीले बाक्लो ढङ्गले रात बाँड्न सफल भयौँ। त्यति मात्र नभएर हामीले त्यो डेङ्गु महामारी के यो डेङ्गु लगायतका योजनाले कोभिडको महामारीमा त्यो जीवन बचाउनको निम्ति अक्सिजनको व्यवस्था ठुलो खालको सिलिन्डर व्यवस्था गऱ्यौँ र त्यो स्वास्थ्य सम्बन्धी हामीले पूर्ण रूपले निःशुल्क दबाई वितरण र पछि बर्थिङ सेन्टरको लागि पनि महिलाहरूको सुत्केरी गराउन त्यहाँ सबै काम गर्नको निमित्त पनि स्वास्थ्यको भवन बनाउन सफल भयो। त्यो एउटा त्यो कारण पनि हो। स्वास्थ्यको क्षेत्रमा भइसकेका कामहरू भए तर अब चाहिँ किन दिनु पर्यो? अब स्वास्थ्यको क्षेत्रमा त्यति मात्र नभएर त्यो श्यामचोकमा एउटा भवन बनाउनु छ अझै क्षेत्रमा सुधार तथा भौतिक निर्माणका कार्यहरू अझै गर्न त्यो पूर्ण गर्नका लागि हजुरलाई नै मत दिएर विजय गराउनु पर्यो र त्यो कामलाई हजुरले हजुर त्यो सम्पन्न गर्नु छ। दोस्रो प्रतिबद्धता, तेस्रो कारण, तेस्रो सुकुम्बासीहरूको निमित्त धरानमा 13,500 माथि सुकुम्बासीहरू बसोबास छ। त्यसमा धरान महानगरपालिका वार्ड नम्बर 15 11 बस्ती छन् जसमध्ये 1290 घर सुकुम्बासी छन्। ती सुकुम्बासीलाई नेपालमै पहिलोपल्ट धरान महानगरपालिकाले घर नम्बर वितरण गर्न एउटा नीति बनायो। स्वर्गीय तारासभा मेयर साहब हामीहरू पहिलो चाहिँ नै बैठकले निर्णय गऱ्यौँ। त्यसो गर्दा घर नम्बर धरानवासी सुकुम्बासी होइन धरानवासीको निमित्त अभियान सुरु भयो, एउटा कार्यविधि बनाइयो। त्यो कार्यविधि बनाएपछि म पनि 2041 सालदेखि नै सुकुम्बासी क्षेत्रमा बसोबास गर्दै आएको र मेरो बसोबास त्यहीँ रहेको हुँदा सुकुम्बासी सम्बन्धी पीडा मलाई थाहा थियो। पीडा थाहा भएपछि जहाँ दुख्छ त्यहाँ दबाई पर्नुपर्छ। त्यो मूल्य मान्यताको आधारबाट धरान 15 म अत्यन्तै सक्रियताका साथ अगाडि बढ्ने क्रममा त्यो 1270 घरलाई हामीले घर नम्बर बाँडेका छौँ र घर नम्बर बाँडिसकेपछि
त्यस पछाडि मेयर चाहिँ नि तिलक राईसँग मैले अनुरोध गरेँ, मेयर साहब हाम्रो बस्ती सुकुम्बासीलाई माया गर्नु पर्यो, धरानमा घर नम्बर पहिला हामीले सम्पन्न गऱ्यौँ, बाढी सब त्यहाँ प्राप्त भयो, घर नम्बर ट्रान्स भएको छ, अब तपाईँको पालामा सुकुम्बासीले घर नम्बर दियो, अब धनी पूजाको निमित्त तपाईँले पहल गर्नु पर्यो भन्दा के गरौँ भनेर उहाँले कुरा गरिरहँदा, पन्ध्र नम्बर वार्डलाई सबैभन्दा धेरै जनसङ्ख्या भएको वार्ड सुकुम्बासी सङ्ख्या भएको हुँदा मेयर साहब लो हामीले चाहिँ त्यो लगत सङ्कलन गर्नु पऱ्यो भनेर पहिलो धरानमै पहिलो मैले लगत सङ्कलन लगेर 1290 घरलाई लगत सङ्कलन गरी सकेर कम्प्युटरमा चाहिँ नि डेटा इन्ट्री गरेर अस्थायी निसाब बाँड्न पनि मलाई त्यो सुकुम्बासीको चाहिँ महाशाखा प्रमुखले कुरा गर्दा अहिले चुनावको बेलामा नगरौँ, अब तुरुन्तै हाम्रो चुनाव सकेर हामी जितेर आइसकेपछि अस्थायी निसाब बाँडेर पूर्जाको अगाडि बढाउँ भन्ने हिसाबले त्यो काम। अर्को कुरा भनेपछि वडा नम्बर 15 सुकुम्बासीहरूलाई पूर्ण रूपमा धरानवासी बनाउनको लागि यहाँको महत्त्वपूर्ण हात छ र यसपटक हजुरलाई मतदान गरेर जिताएपछि अर्थात् विजय भइसकेपछि पूर्ण धरानवासी बनाउने यहाँको एउटा यो हाम्रो यो कारणले पनि हजुरलाई भोट दिनु पर्यो कि पर्दैन। चौथो नम्बरमा चाहिँ खानेपानीको समस्या, खानेपानीको सन्दर्भमा धरानमा खानेपानीको हाहाकार हुँदै हो, त्यसलाई निर्मूल गर्नको निमित्त चाहिँ धरान चाहिँ खानेपानी व्यवस्थापन बोर्ड अहिले जो छ त्यसले हिजो एडिपीबाट सुरु भयो, एसियल विकास ब्याङ्कबाट लोन लिएर सुरु भयो, त्यो सबै राजनीति पार्टीको हस्ताक्षरसहित धरानमा यो काकाकुलको सर्वमुक्त गर्नुपर्छ भने सबैले त्यहाँ चाहिँ नि डन गरेका छन्, सिग्नेचर गरेका छन्, तत्अनुसार त्यो कार्यक्रम अगाडि बढाउने क्रममा धरान 15 सुकुम्बासी सङ्ख्या धेरै भौगोल बनाउन अलिक उकालो डाँडा परेको हुँदा त्योभन्दा अगाडि खानेपानी संस्थानकोद्वारा वितरण गएको पानीमा बडो हाहाकार बडो चाहिँ समस्या, त्यस कारणले धरान 15 चाहिँ हामीले यो चाहिँ आइडिपीको खानेपानी व्यवस्थापन बोर्डको पानी चाहिँ इन्टर कनेक्सन गर्ने क्रममा बडो चुनौतीका साथ हामीले सुरु गऱ्यौँ। त्यो म अगाडि बढेँ, त्यतिखेर कार्यवाहक मेयर मन्जु भण्डारी उपमेयर हुनुहुन्थ्यो, त्यतिखेर उपमेयर कार्यवाहक मेयर भएको बेलामा मैले आँट गरेर त्यहाँको जनताहरूलाई ल्याएर अगाडि सारेर विरोधै विरोधको बावजुद पनि हामीले सदर्न स्कुल माथिल्लो इन्टर कनेक्सन गरेर पानी चाहिँ पनौवारमा सबै घरमा 95% धरान व्यवस्थापन खानेपानी व्यवस्थापन बोर्डको पानीको इन्टर कनेक्सन चाहिँ पानी धारा जडान गरियो र त्यसलाई चाहिँ नि व्यवस्थापन गर्नको निमित्त अहिले हामीले पहल गरेका छौँ। त्यसलाई खालि सिस्टममा लानु पऱ्यो, संस्थानले हिजो देखाएन, उसको जोइन भयो जोडिएको धारा देखाएन, त्यस कारणले त्यो चाहिँ अप्ठ्यारोमा परेको चाहिँ आइडिपी खानेपानी धरान व्यवस्थापन बोर्डको चाहिँ नि त्यो पानीको धारा पाइप पोइन्ट चाहिँ पत्ता लगाउनको निमित्त हामी अगाडि बढिया छौँ र त्यसलाई सिस्टममा लगाएर धरान 15 5,500 सङ्ख्या छन्, ती 5,500 घर सङ्ख्या र 35,000 बढी जनसङ्ख्या 13,963 मतदाता नामावली दलित अपाङ्ग र चाहिँ नि विपन्न जनजाति सबै जातिहरू बसेको र नेताहरू पनि बसेको मान्य सङ्घीय सांसद र अहिलेको प्रत्याशी चाहिँ नि मेयरको उम्मेदवार हिजोको उपमेयर सबै चाहिँ राजनेताहरू त्यहाँ रहेको हुँदा त्यो ठाउँलाई अब पानीको समस्या मुक्त गर्न पनि मेरो एउटा ठुलो अठोट छ। धरान नगरवासीमा जुन उत्पन्न भइरहेको खानेपानीको समस्यालाई पूर्ण निर्मूल गर्नका लागि धरान 15 हजुरको नेतृत्व आवश्यकता छ भन्ने कुरा हामीले चौथो नम्बरमा बुझ्यौँ भने पाँचौँ नम्बरमा बताइदिनुहोस् न, हजुरले मत दिनुपर्ने भोट दिनुपर्ने कारण किन? पाँचौँ नम्बरमा अब हामीले जति अघिल्लो निर्वाचनमा प्रतिबद्धता पत्र जारी गरेका थियौँ त्यो अनुसारका बाँकी रहेका काम पुरा गर्नुपर्छ, बाटो मात्रै बनाएर भएन, स्वास्थ्य मात्रै गऱ्यो भएन, जति गऱ्यो मैले भने अब बाँकी रहेका कुराहरूमा धरान 15 सुकुम्बासीहरू जुन खोलाको सेउती खोलाको डिलडिलमा छ त्यो सेउती खोलाको डिलमा रहेका एरियामा चाहिँ यो ट्रान्स यो धनकुटा रहेको हाइटेन्सन 33,000 भोल्टको हाइटेन्सन चाहिँ त्यो सार्नको निमित्त हामीले पहल गरेका थियौँ। अहिले पनि पहिलो सिपाही दिने 15 हो, त्यसलाई त्यो हाइटेन्सन बस्ती एरियामा लगिएको हाइटेन्सनलाई खोलाको डिलमा करिडोर सेउती करिडोर चाहिँ जब त्यहाँ डिपिआर भइसकेका छ त्यो करिडोरको छेउमा लगेर त्यो वालमा लगाएर त्यो चाहिँ त्यो आरसिसीमा राखेर रा, त्यो हाइटेन्सन सार्ने र त्यो सुकुम्बासी एरिया खोलाको डिलमा भएकोलाई चाहिँ अलिक रमणीय पर्यटकीय क्षेत्र बनाउनलाई त्यहाँ चाहिँ इभिनिङ वाक मर्निङ वाक हिँड्नको निमित्त स्वाद गराउनको निमित्त हाइटेन्सन त्यहाँ सार्ने त्यसको छेउमा बाटो चाहिँ विस्तार गरेर अहिले जुन बहुवर्षीय बाटो हालेको छ डिप इस्टिमेट 2,43,00,000,000 को छ
तर बहुवर्षीय भएर अहिले हाम्रो कार्य योभन्दा अगाडि कार्यपालिका निर्णय गरेर त्यसलाई चाहिँ करिडोरको साइडमा हिँड्ने बाटो बनाएर त्यसमा त्यो एरियालाई लक्षित गरेर त्यसलाई स्तर उन्नति गर्नको निमित्त त्यहाँका सुकुम्बासीको चाहिँ नि आयमूलक गराउनको निमित्त त्यसलाई चाहिँ नि पर्यटकीय क्षेत्रमा लानु घोषणा गर्नको निमित्त बगरकोटको चाहिँ नि कान्जीबुरोलाई सपोर्ट हुनको निमित्त त्यो एउटा काम अपुरा छ, त्यो काम गर्नुपर्ने। र अर्को ज्येष्ठ नागरिक भवन मिलन केन्द्र भवन हामीले जग्गा खोजेका छौँ, त्यो सम्पन्न गर्नुपर्ने। र बाँकी चाहिँ नि रहेका बाटाहरू केही बाटाहरू त्यो चाहिँ नि सेतो के भन्छ ड्रेन एजिङ वाल रहित कालोपत्रे मय बनाउनु पर्ने। र बाल चाहिँ बालबालिकाको हकको नाममा हामीले चिल्ड्रेन पार्क निर्माण गर्दैछौँ, त्यो सम्पन्न गर्नुपर्ने लगायतका काम। कुरालाई भन्नुपर्दाखेरि धरान पन्ध्रको बस्तीलाई अर्थात् त्यहाँको स्थानीय घरधुरीहरूलाई सुव्यवस्थित बनाउनका लागि होइन यहाँको महत्त्वपूर्ण आवश्यकता छ, र त्यसैले धराने भनौँ धरान पन्ध्र निवासी जनताले हजुरलाई भोट दिन आवश्यक छ यहाँको। हजुर मेरो त्यही छ। अब बाँकी चाहिँ नि टोल विकास संस्थाहरूलाई व्यवस्थित व्यवस्थापन गर्नुपर्ने पनि छ। टोल विकास संस्था चाहिँ स्थानीय सरकारको एउटा पहिलो स्टेप पूर्व रहेको हुँदा टोल विकास संस्थालाई व्यवस्थित गर्नुपर्ने त्यो छुटेको छ। त्यसलाई पुरस्कृत गर्ने प्रोत्साहित गर्ने त्यसलाई सक्रिय बनाउने काममा पनि छुटेको छ। यसले हामी मेरो अबको कार्यकालमा सम्पन्न गर्नको निमित्त पनि र अधुरा काम सक्नलाई पनि मैले उम्मेदवारी दिएको र मैले चाहिँ धरान पन्ध्रका जनताहरूबाट आशा अपेक्षा राखेका छु, मलाई लाग्छ विश्वास गर्नुहुन्छ होला भन्ने आशा छ। यतिखेर हामीलाई हेरेर बसिरहनुभएका तमाम धरान पन्ध्र वडा नम्बर पन्ध्र निवासी जनताहरू माझ यहाँले एकचोटि भोटको अपिल गरिदिनुहोस् न। धन्यवाद। म पन्ध्र वडाका सबै चाहिँ नि 13,963 जना मतदाताहरू हुनुहुन्छ धरान पन्ध्र निवासीहरूलाई मैले चाहिँ नि हार्दिकताका साथ अनुरोध के गर्छु भने मेरा मैले हाम्रा टिमले बाँकी रहेको अधुरा काम सम्पन्न गर्नको निमित्त चाहिँ मलाई एकपल्ट यो 5 वर्ष त यहाँले पत्याउनु भयो धरान पन्ध्रका निवासी सबै सम्पूर्ण चाहिँ नि उपभोक्ता अथवा मतदाताहरूले धरान पन्ध्र निवासीहरूले 5 वर्ष म सुतिनँ, मैले गर्नुपर्ने पूर्वाधार स्वास्थ्य शिक्षा र चाहिँ नि बालबालिका ज्येष्ठ सबैलाई मैले काम गरेँ देखिने गरी गरिएको छ। यहाँहरूको हात हातमा हामीले घर घरमा चाहिँ गएका कामहरू र चाहिँ नि अब गर्नुपर्ने कामहरू जब 26 करोड 97 लाख बजेट ल्याएर बनाएका बाटाहरू सामाजिक कामहरू महिलाहरूको धार्मिक संस्थाहरू सबैलाई नछुटेकन हिजो चाहिँ काम गरिएको छ र यसलाई अझै पूर्ण नहुनु बाँकी रहेकालाई सम्पन्न गर्नको निमित्त 15 वडाका सम्पूर्णलाई फेरि एकपल्ट मलाई चाहिँ दिलभित्रैबाट मन खोलेर हाँसी हाँसी मत दिएर अमूल्य मत दिएर विजय गराउन अनुरोध गरेँ मैले र यहाँलाई धन्यवाद। हस् धन्यवाद।